नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना अन्तर्गत बन्ने प्रसारण लाइनको ठेक्का रद्द। एमसिसी परियोजना अन्तर्गत बन्ने तीनवटा प्रसारण लाइनको ठेक्का अनुमानित लागतको तुलनामा धेरै बढी भएपछि रद्द गरिएको भन्दै एमसिए नेपालद्वारा सूचना जारी। फरक क्षमता भएकाको मानव अधिकारको रक्षा, सशक्तिकरण र विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। फरक क्षमता भएकाहरूका लागि संघ, प्रदेश र स्थानीय तहका वार्षिक रूपमा विनियोजन हुने बजेट मार्फत थप लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक रहेको तर्क। इजरायलमाथि हमासको आक्रमणका कारण भ्रमण स्थगित गरेका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस कार्तिक 12 गते नेपाल आउने। राष्ट्रसंघका महासचिव आउने भएपछि सरकारले आजैदेखि अन्त्य गर्ने भनेको संघीय संसदको चालु अधिवेशन तत्काल अन्त्य नहुने। इजरायलबाट पहिलो चरणमा एकजना घाइते सहित 254 जना विद्यार्थी स्वदेश फर्किए। बम र बंकरबाट फुत्कन पाई भाग्यले बाँचेर आफ्नो देशमा भित्रिएकोमा पुनर्जीवन पाएको विद्यार्थीहरूको भनाई। सरकारले प्रशंसनीय काम गरेको भन्दै अझै सम्पर्कविहीन रहेका एकजनाको खोजी गरिदिन आग्रह। इजरायलबाट नेपाल फर्किन बाँकी रहेका नेपाली नागरिकहरूलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको इजरायलस्थित नेपाली राजदूतावासको जानकारी। निधन भएका 10 नेपाली विद्यार्थीहरूको सब सम्बन्धी कार्य इजरायल सरकारको नियम बमोजिम इजरायलका सम्बन्धित निकायबाट भइरहेको भन्दै विज्ञप्ति जारी। सत्ता गठबन्धनले कोशीको मुख्यमन्त्री नियुक्ति तत्काल नगर्न प्रदेश प्रमुखलाई केन्द्रबाटै दबाव दिएपछि शुक्रबारको डेडलाइन टर्यो। भोलि शनिबार बिहान 8 देखि 2 बजेसम्म दुवै पक्ष केदार कार्की र इन्द्रबहादुर आङ्बोका दावीकर्तालाई शनाखतका लागि बोलाइयो। कोशी प्रदेशमा काङ्ग्रेसका सांसद केदार कार्कीले एमालेका 39 र काङ्ग्रेसका 8 गरी कुल 47 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गरेपछि काङ्ग्रेसभित्रै तरङ्ग। केदार कार्कीलाई मुख्यमन्त्रीको दावी फिर्ता लिन कार्य सम्पादन समितिको सुझाव। कार्की समूह दलको नेता फेर्ने रणनीतिमा। विभिन्न बहानामा संविधानमाथि प्रहार भइरहेको उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। विभिन्न बहानामा संविधानलाई भड्काउने कोसिस भएको संकेत देखिएकाले त्यसप्रति सजग हुन र यसमा काङ्ग्रेस जिम्मेवार बन्नुपर्ने जिकिर। ठूलो लगानी रहेका पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बाजुरा भूकम्प, 2072 गोर्खा भूकम्प, मेलम्ची विपद, जुरे पहिरो लगायतबाट हुने गरेको क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको प्रस्तोक्ति। काङ्ग्रेसलाई माओवादीकरण र एमालेकरण हुन नदिइने महामन्त्री गगन थापाको भनाई। अबको चुनावमा काङ्ग्रेसले कसैसँग पनि गठबन्धन नगर्ने र 2082 सालमा हुने पार्टीको 15 महाधिवेशनसम्ममा काङ्ग्रेसलाई काङ्ग्रेस जस्तै बनाइने दावी। छेउबाट तल घचेर्दा खुट्टा टेक्ने अवस्था नभएसम्म पार्टी नछाड्ने एमाले नेता भीम रावलको भनाई। सुदूरपश्चिमको भूगोलमा भारतका प्रधानमन्त्री आएको विषयमा राज्य मौन बस्नु आपत्तिजनक भएको रावलको तर्क। पूर्व जानकारी नगराई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको कालापानी क्षेत्रमा भ्रमण गरेको भन्दै राष्ट्रिय जनमोर्चाले जनायो आपत्ति। भारतीय साम्राज्यवादले कालापानी क्षेत्रलाई कब्जा गरेर भारतीय संघमा मिलाउनका लागि लामै समयदेखि विभिन्न षड्यन्त्र गर्दै आएको जनमोर्चाको भनाई। राष्ट्रसभाबाट अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले पारित। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयन गराउन सांसदहरूले गराए सरकारको ध्यानाकर्षण। आज बसेको प्रतिनिधि सभाको बैठक आगामी कार्तिक 12 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित। आउँदै गरेको चाडपर्वहरूको शुभकामना व्यक्त गर्दै कार्तिक 12 गते आइतबारसम्मका लागि सभामुख देवराज घिमिरेद्वारा बैठक स्थगितको घोषणा। राष्ट्रिय मानव अधिकार आयोगमा स्थापना कालदेखि अहिलेसम्म दर्ता भएका 13,286 उजुरी मध्ये 80% उजुरी द्वन्द्वसँग सम्बन्धित रहेको पाइयो। आयोगले सिफारिस गरेको 1,433 मध्ये पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको भनाई। नेपाल मेडिकल काउन्सिलको विशेष परीक्षा मङ्सिर 14 र 15 गते हुने। विशेष परीक्षाका लागि भोलिदेखि अनलाइन आवेदन खुल्ला हुने। इच्छुक व्यक्तिले असोज 27 गतेदेखि कार्तिक 26 गतेसम्म आवेदन दिन सक्ने भन्दै काउन्सिलद्वारा सूचना जारी। एमाले मधेस प्रदेशका पदाधिकारीहरू सर्वसम्मत चयन। अध्यक्षमा सिराहाका चन्द्रेश्वर मण्डल सर्वसम्मत हुँदा उपाध्यक्षमा पर्साका विचारी यादव तथा सचिवमा बाराका मनोज पौडेल सर्वसम्मत।
रिगललाई आम माफी दिने सरकारको निर्णयको विरोध गर्दै सिंहदरबारको दक्षिणी गेट अगाडि प्रदर्शन गर्न पुगेका मानव अधिकार तथा शान्ति समाजका 16 जना पक्राउ नाराबाजी गर्दै निषेधित क्षेत्र प्रवेश गरेपछि पक्राउ गरिएको काठमाडौँ प्रहरीको जवाफ कांग्रेसबाट निर्वाचित वडा अध्यक्षहरूले गरे चितवनको भरतपुर महानगरपालिकाको कार्यपालिका बैठक बहिष्कार मेयरले मनपरी ढंगले 21 जना कार्यकर्ता भर्ती गरेको भरतपुर भ्रमण वर्ष 2024को प्रचार प्रसारमा आफ्नो मात्रै गुणगान गरेकाले बैठक बहिष्कार गरेको वडाध्यक्षहरूको भनाई बेलायती सेनाध्यक्ष जनरल सर प्याट्रिक स्ट्यान्डर्स र नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्माबीच लन्डनमा भेटवार्ता भेटमा दुई देशका सेना प्रमुखबीच द्विपक्षीय सैनिक सम्बन्ध तथा सहयोगका क्षेत्रमा विकास र विस्तार गर्ने बारेमा छलफल नक्कली भुटानी शरणार्थी प्रकरणमा 6 महिनादेखि थुनामा रहेका आरोपितहरूको मुद्दाको सुनवाई उच्च अदालतमा सरेको सरै गत बिहिबारको उच्च अदालतका न्यायाधीशद्वय गोकर्ण डाङ्गी र नारायण प्रसाद रेग्मीको संयुक्त इजलासमा पेशी परे पनि सुनवाई भएन मधेसी समुदायको भाषा संस्कृति वेशभूषा परम्परा सभ्यता र संस्कारसँगै देशको जस्तै विविधता रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई संस्कृति व्यक्ति र समुदायको पहिचान र अपनत्व कायम राख्ने महत्वपूर्ण माध्यम भएको स्पष्टोक्ति विगत 5 महिनादेखि नेतृत्वविहीन बनेको महालेखा परीक्षकको कार्यालयमा नियुक्ति लिन दर्जन बढीको दौड़धूप संवैधानिक परिषदले आवेदन मागेपछि महालेखा परीक्षक बन्न कार्यवाहक महालेखा परीक्षकदेखि उपमहालेखा परीक्षक नायब महालेखा परीक्षक सरकारको बहालवालादेखि पूर्व सचिवसम्म लाइनमा काठमाडौँ महानगरले पहिलो चरणमा पुस पहिलो सातादेखि बबरमहल महाराजगंज कालीमाटी वीर अस्पताल आसपास र क्षेत्रपाटी क्षेत्रमा सुलभ फार्मेसी खोल्ने उक्त फार्मेसीमा निजी र सरकारी भन्दा 80% सस्तोमा औषधि पाइने पछिल्लो 24 घण्टामा 440 जनामा डेंगू संक्रमण पुष्टि यससँगै गएको 8 महिनामा संक्रमितको संख्या 39,230 पुग्यो हालसम्म संक्रमणबाट 20 जनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क जारमा लामखुट्टेको लार्वा भेटिएपछि काठमाडौँको बुढानीलकण्ठस्थित पशुपति स्प्रिङ वाटर उद्योगलाई काठमाडौँ महानगरले तिरायो 1,00,000 जरिवाना जारमा पानी भर्नु अगाडि अनिवार्य निर्मलीकरण गर्न र प्रत्येक महिना पानी परीक्षण प्रतिवेदन ढुवानीकर्तालाई दिने निर्देशन निर्वाचन आयोगद्वारा विदेशमा रहेका नेपालीको मतदाता नामावली दर्ता तथा अध्यावधि गर्ने कार्यविधि 2080को मस्यौदा तयार गरी राय सुझाव माग मतदाता नामावलीमा नाम दर्ता गर्न बाँकी रहेका नेपालीलाई विदेशबाटै यसमा समावेश हुन सक्ने गरीको मस्यौदामा सुझाव दिन आग्रह टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टारा मोक्स परियोजना सम्बन्धी सबै कागजात 7 दिनभित्र समितिलाई बुझाउन सार्वजनिक लेखा समितिको निर्देशन ग्रामीण दूरसञ्चार विकास कोष अन्तर्गत कार्यान्वयनमा रहेका परियोजनाहरूको कार्यप्रगति सुस्त रहेको निष्कर्ष सशस्त्र प्रहरीद्वारा चाडपर्वलाई लक्षित गरी विशेष सुरक्षा योजना तयार चाडपर्वमा 29,154 जना जनशक्ति सुरक्षा योजना अन्तर्गत परिचालित गर्ने गरी योजना तयार गरिएको सशस्त्र प्रहरीको भनाई इलामको रोङ गाउँपालिकाले 30 वटा सामुदायिक विद्यालयका करिब 2,600 विद्यार्थीको खातामा हरेक दिन 1 रुपियाँ बचत गरिदिने गाउँपालिकाले 1 रुपियाँ बचत गरेपछि विद्यार्थीले पनि 1 रुपियाँ वा सो भन्दा माथि रकम बचत गर्नुपर्ने भन्दै कार्यपालिकाद्वारा कार्यविधि पास विदेशबाट फर्कने नेपालीहरूलाई मोबाइल टिभी घडी सुन जस्ता सामान अरूको बोकेर नआउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको अनुरोध कानूनले तोकेभन्दा बढी सामान नल्याउन र ल्याएका सामानको स्वघोषणा गर्न आग्रह कर्णाली प्रदेश पूर्ण खोप प्रदेश घोषणा 10 जिल्लाका 34,671 बालबालिका सबैले खोप लगाएपछि स्थानीय स्रोतको उपयोग स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नारासहित पूर्ण खोप कर्णाली प्रदेश घोषणा गरियो सन् 2023मा नेपालको आर्थिक वृद्धि 0.8% सीमित हुने अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको प्रक्षेपण चीन जापान र भारतमा आर्थिक सुधार देखेकाले समग्र एसियाको अर्थतन्त्र वृद्धि हुने अपेक्षा भारतमा भने आर्थिक वृद्धि उच्च हुने सड़क विभागद्वारा वर्षाका कारण खाल्डाखुल्डी भएका राष्ट्रिय राजमार्गमा खाल्डाखुल्डी पुर्ने लगायतको मर्मत काम सुरु मर्मतको काम विभागको नियमित काम भएकाले वर्षा सकिना साथ अघि बढाइएको सड़क विभाग अन्तर्गतको सम्भार महाशाखाको जानकारी काठमाडौँको गैरी गाउँ हत्या प्रकरणका अभियुक्त सञ्जय भण्डारी पूर्वपक्षका लागि कारागार चलान काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजलासद्वारा भण्डारीलाई पूर्वपक्षका लागि कारागारमा पठाउन आदेश
रोजगारीका लागि भारतका विभिन्न शहरमा पुगेका नेपालीहरू दशैं नजिकैसँगै घर फर्किने क्रम सुरु। दैनिक 2000 देखि 2500 जनासम्म भारतमा काम गर्ने नेपालीहरू जमुनाहा नाका हुँदै दशैं मनाउन घर फर्किने गरेको नेपालगञ्ज स्थित जमुनाहा प्रहरी कार्यालयको जानकारी। 12 प्रहरीद्वारा सोमबार साँझबाट हराएका करैया माई गाउँपालिका एकबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा 5 जना बालिकाको उद्धार। बालिकाहरूलाई लैजाने मानव तस्कर भारतको मोतिहारीका कवि कुमार पाल पक्राउ। उद्धार गरिएका बालिकालाई परिवारको जिम्मा लगाइयो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यका लागि कङ्गोमा तैनात सैनिक नरसिंह दल गढ शान्ति सेना 29 डम्फामा कार्यरत खोटाङका प्युठु भूपजित राईको मृत्यु। स्वर्गीय राईको पार्थिव शरीर स्वदेश ल्याउन आवश्यक समन्वय भइरहेको सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख। काठमाडौँ विश्वविद्यालयद्वारा नेपालमा पहिलो पटक शिल्प तथा डिजाइन शिक्षामा स्नातक तहको पढाइको सुरुवात। आफूहरूले केही नयाँ काम नगरेको तर पुर्खा र समुदायले गरेका कामलाई नै नयाँपन दिन यो विषयको पठन पाठन थालेको विश्वविद्यालयको भनाई। चितवन राष्ट्र निकुञ्जद्वारा माडी क्षेत्रमा पर्ने सामुदायिक वनहरूमा बाघको अवस्था बुझ्न क्यामेरा ट्र्यापिङ सुरु। निकुञ्जको आयोजना र तराईको भूपरिधि कार्यक्रम तालको सहयोगमा बिहिबारदेखि माडी र ठोरीको मध्यवर्ती सामुदायिक वन क्षेत्रमा बाघको इकोलोजिकल मोनिटरिङ गर्ने क्यामेरा ट्र्यापिङ गरिएको निकुञ्ज प्रशासनको भनाई। बर्दियामा 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा ठाकुर बाबाका 17 वर्षीय किशोर पक्राउ। साथै पीडितलाई ललाई फकाई गर्ने ठाकुर बाबाका 29 वर्षीय अतल बहादुर थारूलाई पनि पक्राउ गरी अनुसन्धान थालेको प्रहरीको भनाई। न्यूनतम र अधिकतम तापक्रम बिस्तारै घट्न थालेर देशभर नै बिहान र बेलुका चिसो हुन थालेको मौसमविदको भनाई। आज राति कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने। छापावाल सुनको भाव आज तोलामा 600 रुपियाँले बढेर प्रति तोला 110,100 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,350 रुपियाँमा कारोबार। विश्वकप छनौट प्रारम्भिक चरणको दोस्रो खेल खेल्न नेपाली राष्ट्र फुटबल टोली लाओसतर्फ प्रस्थान। नेपालले दोस्रो खेल असोज 30 गते घरेलु मैदानमा लाओसँग खेल्ने। खेल जितेमा नेपाल अर्को चरणमा प्रवेश गर्ने। त्रिदेशीय टी20 श्रृङ्खला नखेल्ने नेपाली राष्ट्र क्रिकेट टोलीका सन्दीप लामिछानेको घोषणा। आफू कठिन परिस्थितिबाट गुज्रिरहेकाले खेलमा सहभागी हुन नसक्ने भन्दै सन्दीपले कार्तिक 1 गतेदेखि सुरु हुने श्रृङ्खलाका लागि नाम फिर्ता लिए। काभा पुरुष भलिबल च्यालेन्ज कपमा नेपाल साउदी अरेबियासँग 3-2 सेटमा पराजित। लिगको अन्तिम खेलमा नेपालले उज्बेकिस्तानसँग भोलि शनिबार खेल्ने। फाइनल र तेस्रो स्थानको खेल पर्सि 28 गते हुने। इजरायल र हमासबीच युद्ध जारी रहेका बेला एक इजरायली कूटनीतिज्ञमाथि चीनको राजधानी बेजिङको राजदूतावास बाहिर चक्कु प्रहार। आक्रमणको कारण खुल्न बाँकी रहेको चिनिया संचार माध्यमको भनाई। उत्तरी गाजा क्षेत्रमा बसोबास गर्ने 11 लाख प्यालेस्टिनीलाई 24 घण्टाभित्र दक्षिण गाजामा जान इजरायली सेनाद्वारा उर्दी जारी। यति ठूलो संख्यामा मानिस 24 घण्टामा दक्षिण गाजा जान नसक्ने भन्दै संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। इजरायलले गरेको हवाई आक्रमणमा सिरियाका 2 मुख्य विमानस्थलको सेवा प्रभावित। आक्रमणबाट राजधानी दमास्कस र उत्तरी सहर अलेप्पोका विमानस्थलको अवतरणका लागि छुट्याइएको धावन मार्गमा क्षति पुगेको सिरियाली विमानस्थल प्रशासनको भनाई। र संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदद्वारा रुसमा भएका मानवाधिकार उल्लङ्घन सम्बन्धी अध्ययन प्रतिवेदनको समयावधि 1 वर्ष थप। बुल्गेरियाली मानवाधिकार विशेषज्ञको समयावधि थप्ने युरोपेली देशहरूले ल्याएको प्रस्ताव संयुक्त राष्ट्रसङ्घद्वारा पारित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि बिहान फेरि मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।